कार्यक्रम गफसिपमा यहाँलाई स्वागत छ म छु तपाईँको साथमा मेरिना कार्यक्रम गफसिपमा हामीले यहाँहरू समक्ष विभिन्न कलाकार विभिन्न व्यक्ति विशेषहरूको अन्तर्वार्ताहरू लिएर आइरहेका थियौँ भने आजको गफसिपमा हामीले एउटा भिन्नै किसिमको अन्तर्वार्ता भिन्नै व्यक्तिलाई बोलाएका छौँ जो कार्यक्रम गफसिपमा जुन फिल्डबाट उहाँ आउनुभएको छ उहाँ प्रथम पनि हुनुहुन्छ आजको गफसिपमा मैले यहाँहरू समक्ष सोसियल मिडिया इन्फ्लुएन्सर युट्युबर मोडल पेमु गुरुङसँगको गफको सिप लिएर आएकी छु उहाँ दार्जिलिङबाट हुनुहुन्छ है अनि सोसियल मिडिया इन्फ्लुएन्सर उहाँ कसरी बन्नु पुग्नुभयो इन्स्टाग्राम इन्फ्लुएन्सर ब्लगर युट्युबर उहाँ मोडल पनि हुनुहुन्छ अनि उहाँले सिक्किममा आयोजना भएको मिसेस सिक्किम सुपर मोडल 2023 पनि जितिसक्नु भएको छ उहाँसँग हामी आजको यस गफसिपमा केही गफको सिप लिनेछौँ उहाँसँग हामी उहाँको जीवनमा जुन उहाँ अहिले यो स्थानमा हुनुहुन्छ कसरी पुग्नुभयो सम्पूर्ण कुरा जान्नेछौँ र पेमुजी यहाँलाई गफसिपमा धेरै धेरै स्वागत गर्न चाहे थ्याङ्क यू सन्चै हुनुहुन्छ हजुर एकदमै दिनहरू कसरी बितिरहेको छ अहिले त एकदम रमाइलो बितिरहेको छ है राम्रै भइरहेको छ काम कुरा यति सबै चलिरहेको छ हजुर त इन्फ्लुएन्सर है सोसियल मिडिया स्टार हजुर धेरैले मन पराउनुहुन्छ हजुरलाई र इन्फ्लुएन्सरको दिनहरू चाहिँ कसरी बित्छ त त्यो त अब अहिले त जस्ट एज युजल नर्मलै चलिरहेको छ तर पहिलाको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट अलिकति बिजी त्यही हो कति कामहरूमा कुदै कुदी कुदाइ अलिकति रेस्टलेस चाहिँ छ त्यति नै हो हजुर इन्फ्लुएन्सर ब्लगर भनिसक्ने बित्तिकै मान्छेहरूको है हाम्रो दिमाग एउटा कुरा आइहाल्छ नि त उहाँले चाहिँ आफ्नो लाइफ कसरी बिताउनुहुन्छ होला जुन क्यामेरा अघि उहाँले देखाउनुहुन्छ कि क्यामेरा पछि पनि त्यस्तै हुन्छ होला भन्ने धेरैको जिज्ञासा छ नि त हजुर धेरैले जान्ने कोसिस पनि गरिरहेको हुनुहुन्छ अनि जति तपाईँहरूले देखाउनुहुन्छ है धेरै देखाउनुहुन्छ तर सबै देखाएको भनेर भनिन्छ नि त क्यामेरा पछि पनि हामीले जुन क्यामेरा अघि पेमु गुरुङलाई देख्छौँ पछि पनि त्यस्तै हुनुहुन्छ कि या मेरो चाहिँ त्यस्तो लुक्ने केही पनि छैन सबै जस्तो अगाडि छ त्यस्तै हो अब कति कति कुराहरू चाहिँ अलिकति तलमाथि त भइ नै हाल्छ तर पनि अब म त डे मेरो अब कन्टिन्यू ब्लगिङहरू होइन मेरो डेली लाइफको ब्लगिङहरू भयो सबै गरिरहेकै छु र त्यति डिफ्रेन्ट चाहिँ लाग्दैन मलाई जति देखिराख्नु भएको छ त्यति नै छ यता पनि तपाईँ नेपालमा जन्मिनु हजुर दार्जिलिङ चाहिँ कसरी आइपुग्नु भयो त त्यसको पनि एउटा अलिकति छुट्टै कथा छ भनौँ है मेरो जन्मथलो चाहिँ नेपाल हो तर अब बिहा भएर आएँ म यता चाहिँ हजुरलाई हेर्दा हजुरले हजुर विवाहित हुनुहुन्छ भनेर भनिँदैन है अनि हजुरको छोरा पनि छ है हजुर कति सालको अहिले ऊ 10 सालको हजुर 10 सालको छोराको आमा भनेर हजुरलाई हेर्दा लाग्दैन है अनि हजुरले सानै उमेरमा विवाह गर्नुभएको सानै भन्दा पनि हजुर त्यस्तै 18-19 इयर्समा गरेको हजुर कि तपाईँ त्यो समयदेखि नै यो सोसियल मिडियामा एक्टिभ हुनुहुन्थ्यो कि यता दार्जिलिङ आएर हुनुभएको कि यो त एकदमै पछिको कुरा हो पहिला त अहिलेको जस्तो यो तपाईँको सोसियल मिडियाहरू पनि थिएन थियो तर एकदमै कमी फेसबुकहरू थियो मेसेन्जर त्यति मात्रै सीमित थियो अनि अहिले त अब टेक्नोलोजीले एकदमै माथि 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 पुऱ्याउँदै लग्यो होइन अनि त्यस्तै 3-4 सालहरू भयो यो फिल्डमा लागेको चाहिँ अब बिहा गरिसकेर धेरै पछि नानी पनि अलिक ठुलो भइसकेपछि नै हो यो फिल्डमा लागेको चाहिँ हजुरको इन्स्टाग्राममा 100K+ फलोवर्स हुनुहुन्छ हजुर है अनि यो इन्स्टाग्राममा रिल्स बनाइराख्नुहुन्छ हजुर हजुर अनि राम्रो हामीले हजुरको रिल्सहरू हेर्दाखेरि है हजुरले नर्मल सिम्पल रिल्स बनाउनुहुन्छ जो अरू इन्फ्लुएन्सरहरूले बनाउनुहुन्छ त्यस्तो नभएर तर पनि धेरैले माया गरिदिनुहुन्छ हजुर अनि खासमा चाहिँ कस्तो खालको रिल्स बनाउनु पर्ने अब धेरै हाम्रो युवाहरू छन् जो अहिले सोसियल प्लेटफर्मतर्फ गइरहेका छन् कसरी बढाउनु पर्ने भन्ने कुरा धेरै जिज्ञासा छ नि त हजुर कसरी चाहिँ बढाउनु पर्ने हो त
यो चाहिँ अब एउटा के भनौँ है, एउटा फर्चुनेटली भनौँ या त के भनौँ, मेरो लागि चाहिँ एकदमै राम्रै भएर गयो. अब जस मलाई धेरैले माया गरिदिनु भएको छ. मेरो चाहिँ कस्तो खालको गयो भने चाहिँ अलिकति फ्यामिली टाइपको, म चाहिँ फ्यामिलीहरूसँग बनाउँथेँ, जुन चाहिँ अब एकदमै मन पराइदिनु भयो है सबैजनाले. अन्त सबैले माया गरिदिनु भयो, मन पराइदिनु भयो. अब त्यस्तो प्रकारले मेरो राम्रै बढेर गयो. तर अब अरूले पनि कतिजनाले बनाउनु हुँदैछ. अब अहिले चाहिँ अलिकति कम्पिटिसन बढेर गएको छ नि त, होइन, कन्टेन्टहरू मान्छेहरूले राम्रो हेर्ने. किनभने हामीले अहिलेभन्दा 2-3 साल अगाडि बनाउँदाखेरि चाहिँ त्यति साह्रो यति साह्रो टफ थिएन जुन अहिले भएर गएको छ. अनि त्यसको लागि चाहिँ मेबी उहाँ अब त्यसको लागि अब भन्नुपर्दा चाहिँ अलिकति कन्टेन्टहरूमै याद गर्नुपर्छ होला जस्तो लाग्छ. कस्तो खालको कन्टेन्ट चाहिँ अहिलेको जुन समाजले रुचाइरहनु भएको छ? अहिले त मान्छेले त प्राय कमेडीहरू नै मन पराउनु हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ. तर हुन त मान्छेको आफ्नो टेस्ट हो, त्यस्तो लाग्छ. मेबी सबै टाइपकै चलिरहेकै लाग्छ, चलिरहेकै होला सायद. अब अलिकति भन्नुपर्दाखेरि चाहिँ कस्तो भने, अलिक जस अलिकति आफूले पनि हार्डवर्क चाहिँ गर्नुपर्छ भन्ने खालके नि जस्तो लाग्छ. हजुरले मोडलिङ क्षेत्रमा पनि सक्रिय रूपमा मोडलिङ गरिरहनु भएको छ, धेरैवटा सो पनि गरिसक्नु भएको छ, धेरैवटा सो जिति पनि सक्नु भएको छ, अनि जज पनि गर्नु भइरहेको छ है धेरै मोडलिङ सोहरूलाई है. मोडलिङ क्षेत्रमा चाहिँ कसरी जानुभयो त, कहाँबाट सुरु भयो तपाईँको जर्नी? मेरो चाहिँ यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ मेरो छेमा हुनुहुन्छ सिक्किममा, अनि म चाहिँ म मोडलिङ लाइनमा जानुभन्दा अगाडि चाहिँ त्यस्तै मेरो 40K थियो, 40-49K थियो मेरो फलोवर्स. अनि उहाँले भन्नु तिमी त एउटा पब्लिक फिगर भइसक्यो, के यस्तोहरू गर्नु नि भनेर त्यस्तो आइडियाहरू दिइराख्नुहुन्थ्यो कि. अनि त्यतिकै ठिकै सिक्किममा पनि हुनेवाला थियो, अनि म पनि ठिकै छ हेरिदिउँ न त कस्तो हुने रहेछ, अब त्यो फिल्डमा कहिले नगएको मान्छे के हो के हो है. तर पनि ट्राई गरेँ, अब जे होस् राम्रै भयो. त्यहाँबाट पनि अब जितेर आएँ, होइन, एउटा स्टेट लेभलको उयो भएको थियो, कम्पिटिसन भएको थियो, अन्त राम्रै भयो जितेर आएँ. हजुर नेपालमा जन्मिनु भयो है, दार्जिलिङमा विवाह भएर आउनुभयो, अनि जुन तपाईँले उपाधि जित्नु भयो सिक्किममा गएर जित्नु भयो है. हजुरको त्यो एउटा भिन्नै जग्गाको भिन्नै कहानी पनि जस्तो लाग्यो, सिक्किममै गएर चाहिँ किन, दार्जिलिङमा पनि धेरै एउटा उयो भइरहेको छ, अरू जग्गा पनि भइरहेको छ है, सिक्किममा गएर तपाईँले यो सुपर मोडलको एउटा जर्नी सुरु गर्नुभयो. हजुर के भयो भने मान्छेको एउटा मेबी त्यो एउटा कर्मथलो कुनि के भन्छ नि, सायद त्यस्तै भयो होला मेरो लागि पनि. अब ठिकै यहाँ म दार्जिलिङमा थिएँ, तर त्यति बेला चाहिँ दार्जिलिङमा मिसेस दार्जिलिङहरू त्यति थिएन. मैले 2023 जितेको अनि त्यस्तो थिएन, अनि अब सबै कुरा मिल्यो कि त्यति बेला सोचेको जस्तो भन्दा पनि आफूले ठक्कै देख्यो भयो र गई पनि हालेँ, पार्टिसिपेट पनि भइहालेँ, जितेर पनि आइहालेँ. हजुर जुन सो जित्नु भयो तपाईँले अहिले सोमा जुरी मेम्बर पनि हुनुहुन्थ्यो अस्ति है, कस्तो हुँदो रहेछ त आफूले जितेको सोमा फेरि आफै बसी बसेर त्यसलाई जज गर्दै गर्दा? एकदमै टफ मलाई चाहिँ एकदमै टफ लाग्यो, किनभने जुन कुरा जहाँ गएर म जज गरिरहेको थिएँ त्यो जग्गामा चाहिँ त्यसको लास्ट इयर चाहिँ म थिएँ नि त, होइन, अनि आफूले कति स्ट्रगल गरेर है, कति सोचेर आएको, कति माया लागेको, मेरो हातमा भएको भए त सबैलाई जिताइदिन्थे भनेको जस्तै कि. अनि अलिकति अब जुरी भएर एउटा जज भएर बस्नु चाहिँ अफजस लाग्ने कुरा पनि हो कि फेरि, होइन, किनभने कतिजना कन्टेस्टेन्टहरूसँग हामी राम्रो हुन्छौँ, होइन, कतिजना आएर बोल्नुहुन्छ, अनि अलिकति उसले त उसलाई मन पराउँथ्यो, बोल्थ्यो, उसलाई जितायो होला, त्यस्तो खालके पनि हुने खालके पनि डर हुन्छ नि त. अनि अलिकति मलाई चाहिँ टफ नै लाग्छ, यो त्यसमा बस्नु चाहिँ टफै लाग्यो मलाई चाहिँ. भनेपछि हजुरलाई मोडलिङको जुन आफू कन्टेस्टेन्ट हुनु सजिलो हजुर जज भन्दा एकदमै हजुरको यो मोडलिङ चाहिँ तपाईँले के ट्रेनिङ लिनु भएको हो कि? होइन, मैले ट्रेनिङ लिएको होइन, म जस्ट त्यहाँ गएँ सिक्किम टप मोडलमा गएर जस्तो विनर भएँ, त्यहाँदेखि चाहिँ अलिकति मेरो यता फलोवर्सहरू पनि भएकोले गर्दा कति हेल्प भयो मलाई, अनि कहाँ कहाँ बोलाइराख्नु भएको थियो, त्यसरी नै कति जग्गा सो स्टपरहरू पनि गरेँ, अनि अब ऱ्याम्प वकहरूमा पनि हिँडेँ, त्यस्तै अगाडि बढाएर लानु सोचिरहनु भएको छ अरू सोतिर जाने. अहिले धेरै ठुल्ठुलो सो पनि छ नि है, हजुर, त्यसमा जाने सोचिरहनु भएको छ कि? एज अ कन्टेस्टेन्ट चाहिँ म सायद जाँदिनै होला, किनभने त्यो मेबी मैले नजितेको भए चाहिँ म जितेरै आउँछु भनेर एउटा थट राखेर बस्थेँ होला. तर अब एउटा आफूले सोचेको जस्तो भन्दा पनि राम्रै पनि भयो, र त्यो भएर चाहिँ फ्युचर डेजमा एज अ कन्टेस्टेन्ट चाहिँ जाँदिन, सायद यसै कति कति कुराहरूमा चाहिँ सायद जान्छु होला. सोच्नु भयो हजुर,
हजुरले धेरै म्युजिक भिडियो पनि गर्नु भएको छ है. हजुरको म्युजिक भिडियो धेरै चलेको पनि मैले हजुर म्युजिक भिडियो तपाईँ एक्टिङमा त त्यसै पनि हजुर रिल्स बनाइराख्नुहुन्छ इन्स्टाग्राम इन्फ्लुएन्सर भनिरहेको थिएँ मैले है. एक्टिङ गर्नुहुन्छ, मोडलिङ गर्नुहुन्छ, तपाईँ ब्लगर पनि हुनुहुन्छ, सबै कुरालाई चाहिँ अनि तपाईँ अझ त्योभन्दा ठुलो कुरा पनि तपाईँ एकजना नानीको आमा हुनुहुन्छ, हजुरको फ्यामिली हुनुहुन्छ है. सबै कुरालाई एकैचोटि सम्हालेर हिँड्नु चाहिँ कतिको गाह्रो छ? एकदमै मलाई चाहिँ अब एकदमै के छ भने आफ्नो फर्स्ट प्रायोरिटी आफ्नो नानीलाई हेर्नु पर्यो है. साइड बाई साइड आफ्नो करियर पनि हेर्नु पर्यो, किनभने करियर पनि अब अहिले काम पनि कस्तो खालको भने एउटा जसले चाहिँ अब इच्छा गरिरहेको कुरा, कतिले त इच्छा र एउटा सपना मात्रै देखेको हुन्छ जुन चाहिँ मैले त्यो पाइरहेको छु नि त. सो त्यो त मैले गर्नै पर्छ, यता पनि र उता पनि हेर्नै पर्छ. अलिकति गाह्रो त हुन्छ नि है, तर अब त्यही हो, कुछ पानी के लिए कुछ खोना भी पर्दा है होइन, त्यही चलिरहेको छ. अनि जुन अब तपाईँले अगाडि बढाएर लगिरहनु भएको छ नि त, अन्त विभिन्न साइटहरू छ जहाँ तपाईँ एक्टिभ हुनुहुन्छ, त्यसमा अर्कै कुरा हाल्नुपर्ने, अर्कै कन्टेन्ट हाल्नुपर्ने हुन्छ, अर्कोमा अर्कै कन्टेन्ट हाल्नुपर्ने हुन्छ है. अनि विभिन्न दर्शकहरूले पनि आफ्नो आफ्नो किसिमको कन्टेन्टहरू मन पराइरहेको हुन्छ, सबैलाई ब्यालेन्स गर्नु चाहिँ त्यो चाहिँ अलिकति अब आफूले पनि थोरै बहुत रिसर्च गर्दै है, कस्तो के मन पराइराख्नु भएको छ, अब के चल्दैछ त्यही अनुसार. फेरि म चाहिँ अलिकति घरि नानीको स्कुलहरू छुट्टी भयो भने यताउता कता के भइरहन्छ, त्यो अब जता मेरो सिचुएसनले मलाई जता लाँदैछ त्यही प्रकारकै हुन्छ मेरो चाहिँ भिडियोजहरू भयो, ब्लगहरू भयो, अब कामहरू पनि त्यस्तै खालके नै भइरहेको छ भनौँ न. हजुरको फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ? अहिले मेरो यता हस्बेन्डको घरमा मेरो सासू ससुरा, अनि मेरो हस्बेन्ड, म, मेरो छोरा, अनि देवर देवरानी, अन्त छोरी सहितजना, हजुर जोइन्ट फ्यामिली. हजुर फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ त जुन अहिले हामी देख्छौँ अहिलेको उयसमा है, धेरैले रिल्स बनाउने, भिडियो बनाउने, ब्लगर भइसकेपछि धेरै नराम्रो पनि भन्ने गर्नुहुन्छ, धेरैले सपोर्ट गरे पनि, तर यस्ता धेरै व्यक्तिहरू छन् जसले यसलाई होइन नकारात्मक रूपमा पनि लिइरहनु भएको छ नि त. हजुरको फ्यामिलीबाट चाहिँ सपोर्ट के कस्तो छ? हजुर सपोर्ट त मेरो फ्यामिलीबाट एकदमै राम्रो छ, त्योभन्दा पनि पहिला चाहिँ मेरो हस्बेन्ड एकदमै मलाई मलाई अहिले म सम्झिँदाखेरि चाहिँ मलाई यहाँसम्म निकाल्ने नै उहाँ नै हुन्छ. किन भन्दाखेरि चाहिँ पहिला के म घरभित्र मात्रै बसेर रिल्सहरू बनाउँथेँ नि त, अन्त उसले बाहिर निस्क बाहिर बनाऊ, किनभने उसलाई थाहा थियो नि त ममा चाहिँ अब यस्तो खालके एउटा क्वालिटी छ. हस्बेन्ड वाइफमा त अब कति कुराहरू सेयरहरू हुन्छ, देख्छ नि त आफ्नो कुराहरू, अन्त भन्नुहुन्थ्यो नि. मलाई चाहिँ लाज लाग्थ्यो कि बाहिर बनाउनु, अन्त उहाँले के मलाई कति दुईजनाको डिस्कस पनि भएको छ कि बाहिर त्यो बनाउने जग्गामा, मलाई लाज लाग्ने, उहाँले चाहिँ बनाऊ भन्ने होइन, उसले बिचरा क्यामेरामा होल्ड गरिदिँदै त्यस्तोहरू हुन्थ्यो. अनि मलाई म कहिले पनि बिर्सिनँ कि उसले मलाई कुवाको भ्याएको त कुवामै हुन्छ भन्दै रिसाउँथ्यो कि, मतलब त्यो बाहिर निस्क, कम आउट हो आफ्नो कम्फर्ट जोनदेखि भन्नु खोजेको नि उसले चाहिँ, किनभने हामी त अब आफूलाई जहाँ कम्फर्टेबल लाग्छ त्यसरी नै बस्ने हो नि त हामी होइन, त्यस्तो हुन्छ. तर त्यो बस्यो भने चाहिँ त्यस्तै नै हुँदो रहेछ, अब त्यहाँ म बसिरहेको भए म भित्रै हुन्थेँ, जसमा कम आउट भए बाहिर आएँ, कतिले चिन्नु भयो, देख्नु भयो, मन पराइदिनु भयो, र त्यही कारणले आज यहाँ पनि आइपुगेँ होइन, त्यस्तो हुन्थ्यो. अनि जस उहाँको साइडदेखि एकदमै वेल सपोर्ट, अन्त सासू ससुराले पनि कहिले पनि यस्तो यो ए यस्तो तिमीले यस्तो उस्तो भने चाहिँ कहिले पनि सुनिनँ, अनि त्यस राम्रै खुसी नै हुनुहुन्छ. अब यस्तो हो, कतै न कतै त अलिकति नराम्रो त भइहाल्छ. सुन्थेँ पहिला पहिला चाहिँ, ए हेर फलानाको बुढी त बाटो बाटो नाच्दै हिँडेको, त्यस्तोहरू पनि भनेको भन्नेहरू पनि हुनुहुन्थ्यो. अब त्यही हो, कति अहिले अब त्यही मान्छेहरूले अहिले ए परे त है हाम्रो नाम त्यहाँ पुऱ्याइदेऊ यहाँ पुऱ्याइदेऊ भन्नेहरू पनि हुनुहुन्छ. अब त्यही हो, कति कुराहरू अब फलानाले त्यो भन्यो, ल्यायो भन्यो, त्यो भन्यो भने त्यसको पछि चाहिँ लाग्नु हुँदैन, आफ्नो आफूले गर्नुपर्ने काम होइन, आफ्नो रेस्पोन्सिबिलिटीसँग चाहिँ अघि बढ्दै जानुपर्छ. हजुर ब्लग पनि बनाउनुहुन्छ है, तर ब्लगिङ धेरै ढिलो सुरु गर्नुभयो हजुरले भन्नेहरू धेरै हुनुहुन्छ. हजुर एकदमै. अनि किन ढिलो सुरु गर्नुभयो भन्नेहरू नि हुनुहुन्छ, अनि ब्लगिङ अहिले गरिरहनु भएको छ के कस्तो भइरहेको छ? हजुर मेरो ब्लग त मैले एउटा सोचेको भन्दा राम्रै खालके भयो, एउटा राम्रो रेस्पोन्स पाएँ. मेबी पहिला चाहिँ अब ल्याक अफ कन्फिडेन्ट हो कि या त त्यो टाइम नभएको हो कि, अब किनभने नानी पनि अलिक सानै थियो पहिला, अनि त्यस्तै नै होला सायद. अलिक मैले अलिक धेरै नै ढिलो स्टार्ट गरेको ब्लगहरू चाहिँ. हजुर हाउस वाइफ हुनुहुन्छ है, अनि हजुरले यो जुन सोसियल मिडिया
influencer भएर गरिरहनु भएको छ धेरै कामहरु गरिरहनु भएको छ हजुरको यो यहाँबाट इन्कम हुने इन्स्टाग्राम मा त धेरै फलोअर्स हुनुहुन्छ नि हजुरको हजुर के फलोअर्स प्लस हुनुहुन्छ हजुर इन्कम सोर्स चाहिँ हजुर यो इन्स्टाग्राम ले के कस्तो उयो गर्छ मोनेटाइजेसन को त्यो धेरै हामीले हाम्रो जति युआर छ उहाँहरुलाई धेरै यो कुरामा उहाँलाई जान्ने कुरा उही पनि छ है हजुर के कस्तो पे गर्छ अनि कसरी गर्छ भन्ने कुराहरु हुन्छ यो पनि हामीले ल्याउनै पर्छ यसमा हजुर बताइदिनुस् न अहिले भन्नै पर्दा चाहिँ इन्डियामा चाहिँ त्यस्तो इन्स्टाग्रामले पर्सनल्ली पे आउट चाहिँ गरेको छैन मेबी मैले नपाएको हो कि मैले चाहिँ त्यस्तो उयो चाहिँ गरेको छैन तर त्यही हो इन्स्टाग्रामको थ्रुबाट चाहिँ जो अलिकति राम्रो इन्कम चाहिँ भइरहेको छ प्रमोसनहरूदेखि लिएर भयो होइन इन्स्टाग्रामबाट चाहिँ प्रमोसनबाट मात्रै इन्कम मैले मेरो चाहिँ हजुर त्यस्तै खालके नै भइरहेको छ त्यो पर्सनल्ली इन्स्टाग्रामकै थ्रुबाट भइरहेको छ पर्सनल्ली एकदमै इन्स्टाग्रामको उयोबाट चाहिँ भएको छैन मेरो मेबी सायद अलिक फ्युचर डेजमा बोनसहरू दिने हो कि त्यस्तोहरू चाहिँ लाग्छ मलाई अहिले नै त्यस्तो त्यो चाहिँ भएको छैन हजुर यो जुन इन्स्टाग्राम फेसबुक युट्युब तपाईँ सबैमा हुनुहुन्छ है अनि सबैभन्दा राम्रो यो सोर्स अफ इन्कम भनौँ सबैभन्दा राम्रो पेमेन्ट गर्ने अनि भिडियोहरूमा भ्युज हजुर दिने चाहिँ कुन चाहिँ सबैभन्दा राम्रो प्लेटफर्म मेरो त सबै अहिले मिक्सअप भइरहेको छ अनि म इन्स्टाग्राममा मेरो फलोवर्सहरू राम्रो हुनुहुन्छ त्यहाँबाट मैले प्रमोसनदेखि लिएर अलिकति बेसी मैले इन्कम गर्ने भनेको चाहिँ इन्स्टाग्राम नै हो तर मैले भनिहालेँ कि त्यो पर्सनली त्यो त्यस्तो पे आउट चाहिँ भएको छैन तर त्यो थ्रुबाट बेसी मैले इन्कम गरिरहेको भनेको चाहिँ यता इन्स्टाग्राम हो अनि मिक्सअप छ अनि भ्युज बेसी आउने भनेको चाहिँ मेरो फेसबुकमा अनि यता युट्युबको चाहिँ जो नर्मली राम्रै ठिकैको चलिरहेको छ चलिरहेको छ हजुर हजुर त यति सुन्दर राम्री हुनुहुन्छ अनि म्युजिक भिडियो पनि गरिसक्नु भएको छ है यो एक्टिङतर्फ जाने अब सिनेमातर्फ जाने पनि सोच्नु भएको छ कि त्यति साह्रो एक्टिङमा त उयो छैन तर पनि फ्युचर डेजमा सोच्नु चाहिँ पर्ला सोच्नु चाहिँ हजुर अनि हजुरलाई मैले अघि भनिरहेको थिएँ हेरेर लाग्दैन नि त हजुर त 10 वर्षको हजुरको छोरा छ एकजना गृहिणी हुनुहुन्छ जसले आफ्नो परिवारलाई पनि चलाइरहनु भएको छ अनि आफ्नो इच्छाहरू पनि पुरा गर्दै गइरहनु भएको छ है अनि हजुरलाई देखेपछि धेरैले भन्नुहुन्छ होला है के अरे प्रपोज गर्ने कुराहरू नै हुन्छ अहिले है यो धेरै छ त्यस्तो जुन तपाईँलाई देखेर बताउनु हुँदैन नि त त्यस्तोहरू आउँछ फ्यानहरूबाट धेरै मेसेजहरू आउँछ है त्यसलाई कसरी रेस्पोन्स गर्नुहुन्छ त्यो चाहिँ हुन्छ किनभने अब यो त्यस्तै खालको फिल्ड हो होइन अब मान्छे अनुसारको एउटा सोच पनि भइहाल्छ कतिले अब कस्तो सोचेर भन्नुहुन्छ अब त्यो चाहिँ कस्तो खालके भने हेर्ने हो चुप लागेर बस्ने हो अब सबैलाई त्यस्तो खालके रेस्पोन्स दिएर त सकिँदैन होइन अनि त्यति नै हो अब त्यस्तो अब उहाँले के भन्नुहुन्छ कतिजनाले भेटौँ न यस्तो यस्तो त्यस्तो मेसेजहरू पनि गरिराख्नुहुन्छ अब त्यहाँनिर मेसेज एक्सेप्ट गर्ने र नगर्ने अप्सन पनि हुन्छ नि त हेऱ्यो छोडिदियो हजुर यो तपाईँले 2-3 सालको जुन मेहनतले आज यहाँ हुनुहुन्छ है यो मेहनत गर्दा धेरै कठिन परिस्थितिहरू पनि आयो होला धेरै कठिन परिस्थितिको सामना गर्नै पर्छ सबैले नै गर्नुपर्छ है हजुरले चाहिँ के कस्तो परिस्थितिको सामना गर्नुभएको छ मलाई त मैले चाहिँ खासमा अब यो मैले यो फिल्डमा नै आफ्नो करियर यसरी बसाउँछु भनेर चाहिँ सोचेको थिएन टु बी अनेस्ट होइन अनि त्यो भएर पनि त्यति साह्रो स्ट्रगल गरेको जस्तो चाहिँ लाग्दैन अब गर्दै जाँदा जे होस् राम्रो हुँदै गयो कति कुरा आफू पनि कन्सियस भयो ए यस्तो गर्दा यस्तो हुने रहेछ भन्ने सोच भयो त्यति नै हो त्यस्तो स्ट्रगल गरेँ मैले यो फिल्डमा आउनुको लागि दुःख गरेँ भन्ने त्यस्तो त्यस्तो सम्झिनुपर्ने टाइमहरू चाहिँ छैन मेरो लागि हाम्रो जुन क्षेत्र छ दार्जिलिङ भयो यो क्षेत्रबाट धेरै हुनुहुन्न जुन यो फिल्डमा राम्रो फलोवर्स भएर धेरै सपोर्ट पाएर अगाडि बढ्यो भएको धेरै कम मात्रा मात्रै हामी पाउँछौँ है तपाईँ यहाँ हुनुहुन्छ अनि हामीले यहाँबाट चाहिँ कम मात्रामा यसरी पाउनु यस्तो हुनु चाहिँ के जस्तो लाग्छ हजुरलाई अलिकति मलाई चाहिँ के लाग्छ भने अलिक सपोर्ट हुन्छ नि कति कुराहरूमा हामीले एउटा इभेन्टदेखि लिएर गऱ्यौँ भने लाइक अब म यो फिल्डमा छु र म जस्तो त धेरै हुनुहुन्छ नि त त्यो सबैलाई सम्झिनु पर्ने जस्तो लाग्छ कि म चाहिँ सम्झिनु पर्ने समेट्नु पर्ने एउटा के गर्दैछ भने आफ्नो जग्गाको मान्छेहरू मिलेर सबैलाई त्यस्तो गर्नुपर्ने जस्तो लाग्छ किनभने मान्छेले यो कुरामा जस्तो तपाईँहरूले अहिले मलाई बोलाएर यस्तो यस्तो बातहरू भइरहेको छ अब खुसी लाग्छ नि त है मलाई यस्तो अझै हौसला मिल्छ नि त होइन जस्तै अब म जस्तै कतिजना हुनुहुन्छ उहाँहरूलाई पनि त्यसरी बोलाएर गऱ्यो भने चाहिँ
अलि राम्रै हुन्छ होला जस्तो लाग्छ. हजुर, जुन अब हामी जति अब आउने युवाहरू छ जो यो फिल्डमा अघि बढ्नु चाहिरहनु भएको छ, यो कुरालाई धेरै बुझ्न चाहिरहनु भएको छ, के कसरी बढाएर लानुपर्ने धेरै जिज्ञासा हुन्छ है. अनि धेरै मात्रामा अहिले जुन हाम्रो युट्युब गुगलमा सर्च हुने पनि यो धेरै मात्रामा यही छ कि कसरी फलोवर्स बढाउने भन्ने कुराहरू पनि भइरहेको छ नि. उहाँ युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? अब यो चाहिँ डजन्ट म्याटर कि फलोवर्स बढ्नु नै सबै ठुलो कुरा हो भन्ने होइन. हरेक कुरा आफूले जेमा पनि आफू खटिनै पर्यो होइन, गर्नै पर्यो. अनि त्यसमा चाहिँ फलोवर्स बढाउने भन्दा पनि अब के भन्नु, आफू त त्यही जग्गामा बसेर आफू गरिरहेको छ, अरूलाई नगर भन्नु त भएन होइन. तर पनि अब कसरी गर्ने भन्दा पनि त्यही आफ्नो कन्टेन्टहरू राम्रो राख्ने होइन, अलिक स्ट्रङ राख्ने, राम्रो राख्ने आफूले. के सबैको आफआफ्नो एउटा ट्यालेन्ट हुन्छ नि त. अब यो फिल्डमा म अलिकति नाच्ने गाउने खालके छु भने कतिजना पकाउनेमा हुनुहुन्छ होइन, कतिजना गाउनेमा हुनुहुन्छ, केमा हुनुहुन्छ, र आफ्नो आफ्नो एउटा उसलाई चिनेर चाहिँ गरेको राम्रो हो जस्तो लाग्छ. त्यसो भए पनि चाहिँ आफू जेमा बेस्ट छ त्यो मान्छेले मन पराइदिनु भयो भने चाहिँ फलो पनि गर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, र सेयर भिडियो अब त्यस्तै भ्युजहरू पनि बढ्छ जस्तो लाग्छ है मलाई चाहिँ. हामी यो कार्यक्रम गफसिपको अन्त्य अन्त्यमा पनि आइपुगिसकेको छौँ है. हजुर, अनि यो हाम्रो क्षेत्र जुन छ यो क्षेत्रमा भन्दाखेरि तपाईँ त नेपालबाट हुनुहुन्छ नि त. नेपालमा सोसियल मिडियामा धेरै एउटा पकड छ भन्ने कुरा पनि छ. धेरै सोसियल मिडियाबाट रातारात पपुलर, रातारात हिट हुनेहरू नै हुनुहुन्छ है. तर तपाईँ पनि नेपालबाटै हुनुहुन्छ, तर तपाईँ अहिले दार्जिलिङमा आउनुभयो या विवाह गरेर कि नेपालमा गएर म भिडियो बनाउँछु, त्यहाँ गएर ब्लग बनाउँछु भन्ने लागेन? हजुर, म त्यो त मेरो अब कोही कोही बेला भइरहन्छ, तर अब एउटा मेरो करियरै त्यहाँ गएर बसाउँछु भन्ने चाहिँ त्यस्तो मलाई लाग्दैन. किनभने अब मेरो बिहा पनि यता भइसकेको छ, नानी भइसक्यो होइन, नानीसँग यता नानीलाई पनि टाइम दिनुपर्ने गर्दाखेरि चाहिँ अब एक्लै छ यताउता जाने गर्ने भइरहेको छ. तर त्यो फोकस गरेर त्यसकै लागि मात्रै जाने चाहिँ त्यस्तो प्लानिङहरू पनि छैन. हजुर, मेरो जुन गफसिप सोमा आउनुहुन्छ गेस्टहरू, उहाँलाई म जाने बेला मेरो प्रश्न सोध्ने गर्छु है. हजुर, अनि हजुरलाई पनि म त्यो प्रश्न अवश्य सोध्नेछु है. अनि अबको 10 वर्षपछि चाहिँ तपाईँ आफूले आफूलाई कहाँ देख्नुहुन्छ? अबको 10 वर्षपछि चाहिँ म आफूलाई यही फिल्डको अलिक राम्रै पोस्टमा देख्न चाहन्छु र सोचेको छु. हजुर, लेभलमा यहाँको लेभलबाट अलिक धेरै माथि हुनुहुन्छ यहाँ. होइन, म माथि नै छु. जस मैले एउटा मेरो अरूको लागि त म भन्दिनँ, जस म चाहिँ एउटा आफूले आफूलाई चिनेको र देखेको एउटा पेमु भन्दा चाहिँ धेरै सोचेको भन्दा माथि नै पुगेँ म होइन. हजुर, तर पनि अब अझै फ्युचर डेजमा चाहिँ आफूलाई अलिक पोलिस गरेर है अझै हेर्ने इच्छा छ. लाइफको कुनै मोडमा तपाईँले सोच्नु भएको थियो म यहाँ पुग्छु भनेर? कहिले पनि सोचेको थिइनँ. यो सम्पूर्णको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? यो चाहिँ आफैलाई पनि दिन चाहन्छु, अनि मेरो हस्बेन्डलाई पनि दिन चाहन्छु, किनभने बहुत हेल्प गरिदिनु भएको छ उहाँले, मलाई एउटा ट्रस्ट गरिदिनु भएको छ. हजुर, अनि किनभने यो फिल्ड भनेको चाहिँ त्यस्तै खालको फिल्ड हो, अलिकति नक्कल पार्नुपर्ने फिल्ड है. अघि तपाईँले मलाई भनिहाल्नु भयो कतिले प्रपोज गर्नु चाहिँ, किनभने त्यो त्यस्तै खालको फिल्ड हो. फेरि हाम्रो जग्गामा चाहिँ अलिकति यसो नक्कल सक्कल पारेको छ भने यसको त केटा छ कि, त्यस्तो कति कुराहरू हुन्छ नि त होइन, भइरहेको कुरा हो. सो अब त्यो कुराहरू कति कुरालाई पनि उछिनेर एउटा विश्वास गरेर आफ्नो बुढीलाई त्यहाँसम्म पठाउनु भनेकै ठुलो कुरा हो होइन. अनि उहाँलाई पनि त्यो चाहिँ म भन्न चाहन्छु. अन्त थ्याङ्क यू सो मच, हजुरले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद. दर्शकवृन्द, आज हामीले यहाँहरू समक्ष कार्यक्रम गफसिपमा सोसियल मिडिया इन्फ्लुएन्सर, ब्लगर, युट्युबर अनि मोडल, अनि यो जुन हाम्रो अहिले सोसियल मिडियाको जमानामा, सोसियल मिडियाको समयमा उहाँ एक स्थापित सोसियल मिडिया इन्फ्लुएन्सर बनिसक्नु भएको पेमु गुरुङसँग गफको सिप लिएर आएकी थिए. र यहाँहरूलाई आजको गफसिप कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिन सक्नुहुनेछ. साथै हामी यहाँ समक्ष फेरि पनि यस्तै यस्तै विभिन्न अन्तर्वार्ता साथै कार्यक्रम गफसिप लिएर आउने नै छौँ. तबसम्मका लागि तपाईँहरू भने हेर्दै गर्नुहोला द हिमाल वर्ल्ड. अरिसा मोटर्स प्राइभेट लिमिटेड, बेगा मल नजिक, सेवक रोड, सिलिगुडी. सेवाहरूमा स्पेसल अफर, इन्जिन ओइल, स्पेयर पार्ट्स, एक्सेसरिजमा 5%सम्मको छुट पाउनुहोस्. अतिरिक्त लेबर चार्जमा 10%सम्मको छुट पाउनुहोस्. तत्काल सेवाका लागि आजै सम्पर्क गर्नुहोस्
7063589796 7063589799 मा अनि यो थप जानकारीका लागि 9800655558 मा कल गर्न सक्नुहुनेछ Your 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख guaranteed पुरस्कार. टिकट को मूल्य 200 रुपया. पहिलो पुरस्कार केवल बिक्री भएका टिकट बाट.